Tam gendo je ja ye rezon do je ge men do ye bon jam ba ser ye lon bo da bur je bi sha ge ng jal bon ke la an chan se lo la so ta shi tele a sam bon dar se bin aru ani aaja je ma tapai haru samachha ani a yo sambota libi ko rachanakar hai waha ko kriba jai ab hami singo bodh dharma awalambi har lai cha र त्यो समयमा उहाँले भारतमा गएर विशेष गरेर यो शब्द विद्या बौद्ध धर्मको शास्त्रहरू अनि यो शब्द विद्याहरू सिकेर के भन्छ बोर्डमा चाहिँ यो सम्पूर्ण बौद्ध धर्मको चाहिँ यो अनुवादको ढोका नखोलेको भए चाहिँ होइन आज तपाईँ हामी सबै बुद्ध धर्मबाट वञ्चित रहने थियो होला है. त्यही कारण तपाईँ हामीले थुमे सम्बोटाको चाहिँ कृपा गुणलाई चाहिँ हामी स्मरण गर्नुपर्छ. त्यस कारण उहिले उहिलेको यो हाम्रो बोर्डको शास्त्रहरू सूत्रहरू लेख्ने क्रममा चाहिँ अनि सुरुमा थुमे सम्बोटाको चाहिँ चित्र अथवा फोटोलाई चाहिँ त्यहाँ उहाँको कृपा उहाँको गुण उहाँको योगदानलाई स्मरण गर्दै अनि त्यसरी राख्ने चलन थियो है. उहाँले चाहिँ अनि त्यसरी सम्पूर्ण बौद्ध धर्मको ग्रन्थहरू जुन पहिला भारतवर्षमा चाहिँ अनि संस्कृत पाली आदिहरूमा सिद्ध थिए उक्त ग्रन्थहरूलाई चाहिँ अनि बोर्ड भाषामा अनुवाद गर्ने एउटा ढोका खोल्नुभयो र सम्बोटा लिपिको चाहिँ रचना गर्नुभयो हो. त्यसरी त्यसपछि अनि निरन्तर रूपमा राजा ठिसौँदेवजनको पालामा चाहिँ अनि धर्म भव्य रूपमा 8औं शताब्दीमा चाहिँ भव्य रूपमा प्रचार प्रसार भयो. भारतबाट महाउपाध्याय खेन्चेन शिवाचो र एकदमै शक्तिशाली तान्त्रिक गुरु अनि गुरु रम्पुछे आदि लगायत उहाँहरू पाल्नु भएर अनि बेरोचना लगायत धेरै अनि के भन्छ लोचावाहरू लोक चक्षुवालाहरू है दोभाषीहरू चाहिँ जन्माउनु भयो र उहाँहरूले अनि सम्पूर्ण बौद्ध धर्मको ग्रन्थहरू अनि सम्बोटा लिपिमा उहाँहरूले अनुवाद गर्नुभयो. त्यस कारण अनि जसको फलस्वरूप अहिले पनि हामीले ती सम्पूर्ण बौद्ध धर्मको ग्रन्थहरू सूत्रहरू सुरक्षित रूपमा हामीले अनि अध्ययन गर्न अभ्यास गर्न अनुसन्धान गर्न अध्ययन गर्न अनि ग्रहण गर्न पाइरहेका छौँ. यो सम्पूर्णको चाहिँ के भन्छ यो सम्पूर्ण जुन हामीले पाइरहेका छौँ भारतवर्षमा बौद्ध धर्मको प्रचार भएको भन्दा पनि व्याप्त रूपमा चाहिँ अनि भोटमा त्यसरी प्रचार भएको थियो है. जे रुमुचे जो जेपालदिन आदिशाले भन्नुभएको छ नि त हो त्यसरी प्रचार हुनुको मूल श्रेय चाहिँ कसमा जान्छ भन्दाखेरि थुमे सम्बोटामा जान्छ. अब थुमे सम्बोटाको जीवनी चाहिँ तपाईँ हामीले बुझ्नै पर्ने एकदम आवश्यक छ है. अब को हुन् त उहाँ कहिले उहाँको जन्म कहिले भयो कसको छोरा हुन् होइन कुन राजाले चाहिँ उहाँले भारतमा चाहिँ अध्ययन गर्न पठाउनु भयो र उहाँले के अध्ययन गर्नुभयो र उहाँले भारतबाट चाहिँ बोटमा तिब्बतमा फर्किने क्रममा चाहिँ होइन के ग्रन्थहरू लगेर जानुभयो र उहाँले सुरुमा कुन कुन सूत्र शास्त्रहरूको उहाँले अनुवाद गर्नुभयो हो यी आदि कुरालाई समेटेर म तपाईँहरू सामु जानकारी दिन चाहन्छु. अब जे होस् अब यो बोट बौद्ध धर्मलाई चाहिँ अनि उज्यालो किरण दिने घाम जस्तै प्रष्ट पारिदिने यो बोट धर्म शासनको चाहिँ घाम बनाउन है थुमे सम्बोटाको जन्म चाहिँ अनि बुवा लो न्याल्बा नाङडकको छोरा अथवा सञ्जन गम्बोको मन्त्री दुजुम क्याब्जी दुजुम रुम्बुछेले चाहिँ उहाँको इतिहास 11 भित्र के लेख्नुभएको छ भन्दाखेरि लम्बो न्याल्बा थुमे अनु भू भन्नुहोस् लम्बो न्याल्बा थुमे अनु बुवाको नाम चाहिँ उहाँको अनि छोराको नाम छोराको रूपमा चाहिँ अनि थुमे सम्बोटाको चाहिँ जन्म सन् 618 जन्मभयो. अनि सानै उमेरबाट कलिलै उमेरबाट चाहिँ अनि राजा सोङजेन गम्बोले चाहिँ सोङजेन गम्बोको चाहिँ
ए नाङ्लेन भित्रीको भित्री मन्त्रीको रूपमा चाहिँ अनि पद सम्हाल्नु भएको रहेछ। र 15 वर्षको उमेरमा सन् 633 चाहिँ अनि धर्मराज सोङजिन गम्पोले चाहिँ अनि भारतमा अनि शिक्षा दीक्षाको लागि पठाउनु भयो। अनि छुमी सम्पोटा चाहिँ अनि नेपालको राजा भारतको राजा बिना लाक्षम्बु आदि आदि मार्फत अनि राजा सोङजिन गम्पोको आज्ञाअनुसार अनि नेपालको राजा र भारतको राजाहरूले उहाँलाई चाहिँ स्वागत भव्य रूपमा स्वागत गरेर त्यहाँबाट तीर्थयात्रा गर्दा गर्दै गर्दै अनि अन्तिममा भारतको चाहिँ दक्षिणको महाविद्वान ब्राह्मण लेगजिन भन्छ लेगजिन शुद्धताबाट चाहिँ अनि 364 प्रकारको चाहिँ अनि विभिन्न अक्षरहरू चाहिँ अध्ययन अनुसन्धान गर्नुभएछ है। अनि त्यसपछि पण्डिता लाडिक बेसेङ्गे पण्डिता देव विद्या सिंहबाट चाहिँ अनि शब्दहरू ढापा नेपा र कालापा र चन्द्रपा आदि आदि व्याकरणहरू अनि सम्पन्न रूपले चाहिँ उहाँले अध्ययन अनुसन्धान गर्नुभएको रहेछ है। अनि त्यसपछि के भन्छ राजवंश चलाउनको लागि अति आवश्यक राजनीतिक शास्त्र त्यसै गरेर धर्म शासनलाई जीवित राख्नको लागि अति आवश्यक पण्डिता लुकी तेन्जी पण्डिता परम्पराको चाहिँ अनि शास्त्रहरू पनि अध्ययन गर्नुभएछ है भारतमा। अनि त्यसै गरेर चेनेसी गिन्दो युनिर्चिक चेनेसीको चाहिँ आर्य अवलोकितेश्वराको चाहिँ अनि 21 सूत्र शास्त्रको पनि गहन अध्ययन अनुसन्धान गर्नुभएछ है। अनि उक्त समयमा भारतमा प्रचलित अनि त्यो उक्त समयमा भारतमा प्रचलित सम्पूर्ण अक्षरहरू अनि सम्पूर्ण भाषाहरूको पनि अनि अभ्यास गरेर चाहिँ अनि उहाँ चाहिँ विद्वान हुनुभएछ। त्यसरी भारतमा चाहिँ 7 अनि अध्ययन गरेर हो उहाँ चाहिँ त्यसपछि तिब्बतमा फर्किनुभयो। अब तिब्बतमा फर्किने क्रममा उहाँले चाहिँ के लगेर जानुभयो त भन्दाखेरि ठारिग्बे तेन्जे लप्सेकी ख्याबे दिवहरू बोचे तोक भन्नुभएको छ है। उहाँले शब्द विद्या सिक्नुभएको सबै शब्द विद्याको शास्त्रहरूको चाहिँ अनि के भन्छ भारत उदाहरण एउटा रत्नकेतु नाम गरेको एउटा शब्द विद्याको एउटा पुस्तक लगेर जानुभयो। त्यसै गरेर चेन्नेसीको दोगिन्जी आर्य अवलोकितेश्वराको चाहिँ 21 सूत्रशास्त्रहरू र त्यसै गरेर 10 कुशल कर्मको सूत्र घेवाचुई दो आदि आदि र अनि भारतको राजाले सोङजिन गम्पोलाई उपहार स्वरूप पठाउनु भएको अनि धोदे कोन्चोक्टिन रत्न मेघ सूत्र त्यसै गरेर धम्छु पेमा कर्पो सद्धर्म पुण्डारिका है त्यसै गरेर चुक्दुर ठेमेकी सुङ उस्निखा विमल धारणी आदि आदिको पुस्तक ठेली र अनि नर्भु केतु मनोरम दुस्चागना होय सलवा चाहिँ कुर्बासोक ध्यान डाङ्दै भैल दु फेप्स मणि केतु नाम गरेको मणि जुन मणि चाहिँ अँध्यारोमा राख्यो भने चाहिँ एकदम प्रकाश दिने हो त्यस्तो खालको मणि चाहिँ अनि लगेर चाहिँ अनि तिब्बतमा पाल्नुभएछ है थुमी सम्पोटा। अनि त्यसपछि तिब्बतको कुखर मारु भन्ने स्थानमा चाहिँ अनि 3 एकदम गहन त्यहीँ बसेर छाम जस्तै साधना जस्तै गरेर त्यहीँ बसेर चाहिँ उहाँले चाहिँ अनि यो सम्पोटा लिपि चाहिँ
अनि उहाँले रचना गर्नुभएको छ है। अनि त्यसपछि राजा सौजन गम्बो पनि उहाँको गुरुको रूपमा स्वीकारेर थुमी सम्पटाबाट चाहिँ अनि विद्वान हुनेसम्म चाहिँ अनि अध्ययन गर्नुपर्छ थुमी सम्पटाबाट है, यो लिपिको यो शास्त्रहरूको। अनि त्यसपछि उक्त समयमा अनि व्याकरण जस्तै अब अहिले हामीले सुमजुबा भन्छ नि 30 व्याकरणहरू हो, अनि त्यसको व्याकरणहरू पनि थुमी सम्पटाले चाहिँ रचना गर्नुभयो। त्यस्तै त्यसै आदि आदि यो व्याकरणहरू धेरै व्याकरणहरू उहाँले अनुवाद गर्नुभएछ है। त्यसपछि राजा सौजन गम्पोले लोपेन भन्ने वज्राचार्य भन्ने नाम चाहिँ उपाधि दिनुभएको छ थुमी सम्पटालाई हो। अनि त्यसपछि उक्त समयमा झङमी मि दिन भन्ने 7 बोर्डको मूल मानिसहरूले पनि उहाँलाई चाहिँ धेरै प्रशंसा गर्नुभयो र बृहत् सत्कार मान सम्मान गर्नुभएको बेलामा चाहिँ अनि अरू अरू मन्त्रीहरूले चाहिँ मन नपरेर ईर्ष्याले चाहिँ अनि उहाँलाई ईर्ष्या गरेको समयमा चाहिँ अनि थुमे सम्पटाले एउटा ईर्ष्यालाई शान्त पार्ने खालको एउटा यस्तो गीत गाउनुभयो। गीत गाएपछि सबैले फेरि उहाँको गीत सुनेपछि अनि ईर्ष्या चाहिँ शान्त भएर उहाँलाई सबैले अनि शिरो उपर राखेर चाहिँ अनि मान सम्मान श्रद्धा भक्ति गर्नुभएको रहेछ है त्यो समयमा। अनि त्यसबाट बिस्तारै उहाँले चाहिँ अनि धर्मको ग्रन्थहरू अनुवादको पहिलो ढोका चाहिँ उहाँले खोल्नुभएको हो थुमी सम्पटाले है। संस्कृत पालीमा रहेको बौद्ध धर्मको ग्रन्थहरूको अनुवाद सम्पटा लिपिमा अनुवाद बोर्ड लिपिमा अनुवादको ढोका चाहिँ अनि उहाँले पहिलो खोल्नुभयो अरे। अनि सूत्र र तन्त्रको शास्त्रहरूको धेरै अनुवाद पनि उहाँले गर्नुभयो है त्यसरी। अनि बोर्डको मानिसहरूलाई धेरै उपदेश शिक्षा दिशा पनि उहाँले दिनुभयो अरे। अनि त्यस पश्चात राजनीति क्षेत्रमा अति आवश्यक संविधानहरू पनि लेख्नुभयो उहाँले आफ्नै लिपिमा है। त्यसपछि सरकारी कार्यालयमा चाहिने के भन्छ सचिवालयहरू खोल्नुभयो। अनि त्यसपछि कागजातहरू सम्पूर्ण अब संविधानको कागजातहरू पनि लेखेर सुरक्षित राख्ने स्थापना गर्नुभयो हो। त्यसपछि थुमे सम्पटाको अब गीतमा उहाँले के भन्नुभएको छ भन्दाखेरि युल्थाको बेगिङ झल्खमद्रि मे खेपाल लेपे ङमा हिन्स युल्थाको बेगिङ झल्खमद्रिस धर्मको प्रचार प्रसार नभएको अन्धकारको यो तिब्बतको यो गाउँमा चाहिँ अनि मानिसहरूमा सबैभन्दा विद्वान पहिलो आउने चाहिँ म हो भन्नुभएको छ है। म बसे भेटौँ मेन म चाहिँ अन्धकार हटाउने एउटा दिप जस्तै हो रे जे ग्याल्बो निदा छोदोसु राजा चाहिँ गाम र जुन जस्तै यहाँ विराजमान हुनुहुन्छ ठोक लोम्बो ठो नाङ्गा चम्मेस अब हामी मन्त्रीहरूको बिचमा म जतिको विद्वान कोही पनि छैन भनेर भन्नुभएको छ। बेखावा चाहिँ भेमिनामला नाथ्यमे कार्डेन मिस्याम अब यो हिमालय बेग यो तिब्बतको मानिसहरूलाई चाहिँ अनि म चाहिँ के कृपालु छैन भनेर यसरी यो गीत गा यो सत्यको गीत बनाउनु यो झुट बोलेको होइन नि त सत्यको गीत गाउनु भएपछि अनि थाम्बा घुमे घेरबे त्यहाँ सोमी उठ त्यही कारण उहाँले यस्तो गीत गाउनु भएपछि सबैले उहाँले चाहिँ मानेको है। त्यही कारण पहिलेको विद्वानहरू सिद्ध गुरुहरूले कुनै पनि शास्त्र रचना गर्नुभन्दा अगाडि चाहिँ अनि त्यो शास्त्रको शिरमा चाहिँ थुमी सम्पटाको चाहिँ तस्विरलाई प्रतिबिम्बलाई चित्रलाई राख्ने चलन चाहिँ अनि त्यसरी सुरु भएको अरे है। उहाँको कृपा उहाँको गुणलाई जनाउनुको लागि हो त्यसरी। त्यही कारण अब थुमी सम्पटाको कृपा चाहिँ अब तपाईँहरूले लगभग बुझ्नुभयो होला। अनि उहाँले राजा सौजन गम्पोको आज्ञाअनुसार अनि भारतमा गएर सम्पूर्ण विद्या बौद्ध शासन बौद्ध धर्मको चाहिँ विद्याहरू सिक्नु भएर अनि सम्पटा लिपिको रचना गर्नुभयो त्यसरी। अनि उहाँकै कारणले उहाँले उक्त समयमा सम्पटा लिपि रचना गर्नुभयो र अनुवादको बौद्ध ग्रन्थलाई चाहिँ अनि बौद्ध सूत्र शास्त्रहरूलाई चाहिँ अनि सम्पटा लिपिमा अनुवाद गर्ने ढोका खोल्नुभयो। अनि त्यसपछि लगातार अघि मैले व्याख्या गरेको जस्तै
आठौँ शताब्दीमा अनि राजा ठिजोङ देवजेन राजा ठिजोङ देवजेन चाहिँ अनि मञ्जुश्रीको अवतार हो भने चाहिँ राजा सङ्जेन गम्बो चाहिँ अनि च्यारेसिक आर्य अवलोकित छोराको चाहिँ अनि निर्माण काय हो भनेर भन्ने गरिन्छ है। उहाँहरूले राजा सङ्जेन गम्बोको पालामा अनि बौद्ध धर्मको चाहिँ स्थापना भयो र राजा ठिजोङ देवजेनको पालामा आठौँ शताब्दीमा चाहिँ एकदम बृहत् प्रचार भयो। त्यो बेलामा चाहिँ अनि धेरै सिद्ध गुरुहरू पद्मसम्भव लगायत धेरै सिद्ध गुरुहरू चाहिँ अनि आगमन भएर अनि अनुवादको काम गर्नुभयो र सम्पूर्ण भारतमा प्रचार भएको भन्दा पनि अनि भव्य रूपमा व्याप्त रूपमा चाहिँ अनि बौद्ध धर्मको चाहिँ अनि तिब्बतमा प्रचार प्रसार भयो हो। उहाँहरूकै कृपाले गर्दाखेरि अनि अहिले पनि हामीलाई अनि बौद्ध धर्मको अध्ययन अनुसन्धान गर्नको लागि शास्त्र सूत्रहरूको कुनै कमी छैन है। त्यसको लागि चाहिँ अब यो सम्बोध लिपिमा चाहिँ अनि सिद्ध छन्। यो सबैको श्रेय चाहिँ के कोमा जान्छ भन्दाखेरि अनि थुमे सम्बोटामा जान्छ है। त्यही कारण तपाईँ हामी सबैले थुमे सम्बोटालाई चिन्नुपर्छ र थुमे सम्बोटाको कृपा गुणलाई बुझ्नुपर्छ र थुमे सम्बोटालाई प्रार्थना गर्नुपर्छ है। यो अध्ययन अनुसन्धान यो अध्ययन गर्नुभन्दा अगाडि अनि हामीले थुमे सम्बोटाको कृपालाई बुझ्नुपर्छ। थुमे सम्बोटालाई चाहिँ प्रार्थना गर्नु चाहिँ एकदम जरुरी छ है। किनभने यो सम्बोध लिपिको चाहिँ मुहान सम्बोध लिपिको चाहिँ रचनाकार उहाँ हुनुहुन्छ नि त हो। त्यही कारण यही कुरालाई चाहिँ तपाईँहरूको मनमा स्मरण होस् भनेर चाहिँ मैले आज थुमे सम्बोधको जीवनीलाई अनि संक्षिप्त रूपमा तपाईँहरूलाई सुनाएको छु। हस्त धन्यवाद। थ्याङ्क यू।